नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक अवस्था, यति बेला मुलुक मात्रै नभएर सिङ्गो विश्व नै कोरोना भाइरसको कारणले गर्दाखेरि आक्रान्त बनिरहेको छ। अझ हाम्रो मुलुकको कुरा गर्ने हो भनेदेखि स्थिति भयावह बन्दै गइरहेको छ। अर्थतन्त्र डामाडोल छ, स्वास्थ्य क्षेत्रमा त्यस्तै किसिमको समस्या छ, शिक्षा क्षेत्रमा के हुने भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। यद्यपि हाम्रो नेतृत्व तह भने आँखामा पट्टी बाँधेर बसेको हो कि भनेर चाहिँ आम सर्वसाधारणको एउटा जिज्ञासा छ। यसलाई कसरी, आखिरमा मुलुकमा के भइरहेको छ र यो समस्याको समाधान गर्नको लागि चाहिँ के गर्न सकिन्छ लगायत विषयवस्तुमा चाहिँ कुराकानी गर्नको लागि यति बेला हामीसँग राप्रपाका नेता, त्यस्तै गरेर उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य आज हामीसँग हुनुहुन्छ, राजाराम श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत। नमस्ते, धन्यवाद। यति बेला हामीले भनिहाल्यौँ सुरुमा चाहिँ यो मुलुक कोभिड 19 को कारणले गर्दाखेरि समग्र रूपमा चाहिँ विश्व नै आक्रान्त बनिरहेको बेलामा अझ झन् मुलुकमा त झन् नराम्रो चाहिँ भयावह स्थिति सृजना भइरहेको छ। यद्यपि राजनीतिक दलहरूको ताल हेर्ने, जो चाहिँ कमान समातेर बसेको भनेर भनिन्छ, सरकारको ताल हेर्ने हो भने त्यस्तै, नेकपाको ताल हेर्ने हो भने त्यस्तै, राप्रपाकै ताल हेर्ने हो भने त्यस्तै भएको के हो। सुरुवात राप्रपाबाटै गरौँ। मुलुक यस्तो भइरहेको छ होइन, सबै आन्तरिक खिचातानीमा मात्रै पो हो कि मुलुक विभिन्न समस्याको दलदलमा फसिराखेको यथार्थ हो। यस्तो अवस्थामा जुन प्रकारबाट राजनीतिक दल, राजनीतिक शक्तिहरू समस्या समाधानको निमित्त एउटा बुद्धिमत्तापूर्ण ढङ्गबाट जुझ्नुपर्ने हो, त्यसमा सबै राजनीतिक दलहरू चुकिराखेको अवस्था छ। सबै राजनीतिक दलहरू चुकेकै छन् र जिम्मेवार ढङ्गबाट जनताको सेवामा, जनताको जीव धनको रक्षाको निमित्त एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने ठाउँमा सबै राजनीतिक दल एक प्रकारले चुकेकै अवस्था छ। अब अरूको भूमिका, अब हाम्रो भूमिका राज्य सत्ता सञ्चालनमा ठुल्ठुला समस्याको समाधानमा हाम्रो भूमिका कम होला, त्यो न्यूनै हुन्छ, त्यो गौणी हुन्छ। हाम्रो भूमिकाले राज्य सत्ताको सञ्चालनमा अहिले त्यस्तो कुनै प्रकारको परिवर्तन ल्याउने, त्यसमा कुनै प्रकारको प्रभाव पर्ने पनि होइन। अब जहाँसम्म यो कोभिड 19 को कुरा छ, अब त्यसमा अब हामीले गर्न सक्ने जति चाहिँ हाम्रो आफ्नो क्षमता, ल्याकत, तागत, हैसियत अनुसारको गर्नुपर्ने चाहिँ गरेकै छौँ। यो सुरु सुरुमा सेनिटाइजरहरू बाँड्ने, राहतहरू वितरण गर्ने, आवश्यक मास्कहरू वितरण गर्ने र सरकारले स्थापना गरेको कोषमा केही रकम राख्ने कामसम्म हामीले गऱ्यौँ। तथापि यो यथेष्ट होइन, मैले सुरुमै निवेदन गरेँ, जे जति ढङ्गबाट हामी यो समस्या समाधानको निमित्त उपस्थित हुनुपर्ने हो त्यो उपस्थिति सशक्त ढङ्गबाट भएको होइन, त्यस्तो कुरा हामी स्वीकार गर्छौँ। राप्रपा पनि आफ्नो आन्तरिक राजनीतिमै पो बढी केन्द्रित भयो कि आखिरमा किन चाहिँ एउटा ठुलो तप्का चाहिँ राप्रपा छोडेर निस्किनुपर्ने अवस्था किन चाहिँ फेरि अहिलेको बेलामा लोगोलाई लिएर चाहिँ एउटा सानो कुरालाई लिएर चाहिँ बखेडा सृजना, आखिरमा राप्रपाभित्र भएको चाहिँ के छ भने अहिले राप्रपा मूल रूपमा अल्मलिएको कहाँनिर छ भने फागुनको 24 गते राप्रपा र राप्रपा संयुक्तको बिचमा एकता गर्ने आधार पत्रमा हस्ताक्षर भयो। फागुनको 29 गते हामीले राष्ट्रिय सभागृहमा पार्टी एकता घोषणा सभा पनि गऱ्यौँ। त्यो पार्टी एकताको प्रक्रियालाई तार्किक निष्कर्षमा पुग्ने कामहरू चलिराखेकै बेलामा मुलुकमा लकडाउन सुरु भयो। लकडाउनमा पार्टी एकताको प्रक्रियालाई निरन्तरता दिने, एउटा तार्किक निष्कर्षमा पुर्याउनुको निमित्त विभिन्न बाधा अडचन आयो, त्यसमा हामी अल्मल्यौँ। त्यो लकडाउनको बेलामा पनि पार्टी एकताको प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको निमित्त त्यही ढङ्गबाट अगाडि बढ्न सकिन्थ्यो, अब त्यो बढ्ने काम नसकेको कारणले गर्दाखेरि अहिले एकताको प्रक्रियालाई टुङ्गो लगाउने काममा भएको कारणले गर्दाखेरि यो कोभिड नियन्त्रणमा जुन प्रकारले राप्रपाको उपस्थिति हुनुपर्ने हो, जुन प्रकारको सहयोग राप्रपाले पुर्याउनु पर्ने हो, त्यसमा कमी भएकै हो। अब मैले भने नि राप्रपाले अहिले तत्काल त्यस्तो गर्न सक्ने अवस्था छैन, छैन। अहिले गर्नुपर्ने यो सत्तारूढ दल, झन्नै जनताले दुई तिहाई बहुमत दिलाएको पार्टी नै अल्मलको अवस्थामा छ। अब सबभन्दा विडम्बनाको कुरा, दुःखको कुरो चाहिँ के हो भने, दुईजना शीर्षस्थ
नेताहरू अध्यक्षहरू त सत्तारूढ दलका अध्यक्षहरू दिनमा दुई घन्टा तिन घन्टा चार घन्टा सधैँ दिनहुँ छलफल गऱ्यो भने महिनौदेखि छलफल गरिराख्यो भन्ने कुरा हामीले मिडियामा देखिराखेका छौँ सुनिराखेका छौँ उहाँहरूको बिचमा के कुरा हुन्छ जनताले थाहा छैन कुरो हुन्छ के अब जनताले जान्न चाहेर जान्न पाइराखेको पनि छैन यत्रो मुलुकमा कोरोनाको महामारी छ अब जनधनको क्षति हुँदै गइराखेको अवस्था छ अब सङ्क्रमण तीव्र गतिमा फैलिँदै गइराखेको स्थिति अहिले त्यो छ मान्छे मर्न थालेको छ अब सबैभन्दा बढ्दा मर्न थालिसकेको छ अब दिनानुदिन मान्छे एकजना दुईजना तिनजनाको दरले मान्छे मर्न थालिसकेको अवस्था छ यस्तो अवस्थामा दुईवटा अध्यक्षहरू जो सत्तामा छन् ती अध्यक्षहरूसँग चार चार घन्टा कुरा गर्दाखेरि यो कोभिड नियन्त्रणको विषयमा एउटा शब्द उच्चारण भएको हामीलाई थाहा छैन भएकै छैन एक मिनट यत्रो ठुलो समस्या समाधानको निमित्त एक मिनट दिएको पनि हामीलाई थाहा छैन समाधानको लागि लाग्दै नलागेको हो सरकार होइन म त्यो भन्दैछु अब यो कोभिडको मात्र छैन अहिले बर्खा सुरुवात सँगसँगै डुबानको त्यत्रो ठुलो समस्या छ पहिरो छ बाढी छ त्यत्रो जनधनको क्षति भइराखेको छ त्यतापट्टि सरकारको वा सरकारको नेतृत्व गर्ने राजनीतिक दलको नेताहरूको पटक्कै ध्यान गइराखेको छैन अनि कसरी तपाईँ समस्याको समाधान बाढीको कुरा गर्ने हो भनेदेखि त्यो नियति त हाम्रो अहिलेको मात्रै होइन नि त त्यही त भने भूकम्प आए जस्तो अपर्चेट आउने पनि होइन बाढी पहिरो भनेको बाढी पहिरोको सम्भावित ठाउँलाई त्यो त्यहाँबाट बस्तीलाई जोगाउनेतिर लाग्ने कि जोगाउन सक्ने अवस्था छैन भने त्यो बस्ती सार्ने सुरक्षित ठाउँतिर सार्नेतिर लाग्ने कतै सरकारको ध्यान गएको देखिँदैन अब उही पहिरो गइसकेपछि जनधनको क्षति भइसकेपछि मान्छे पुरेर एउटा दर्दनाक स्थिति सिर्जना भइसकेपछि त्यहाँ सरकारका केही निकायहरूको उपस्थिति देखाउने भन्दा बाहेक त्यसको स्थायी निराकरणको निमित्त जुन प्रकारको तयारी हुनुपर्ने हो तयारी भएको छैन यसको मतलब के हो भने जनताको समस्या देशको समस्याको समाधानको निमित्त भन्दा अहिले कृषि प्राप्त गर्नुको निमित्त र कृषि जोगाउनुको निमित्त यो खेलमा ध्यान केन्द्रित भइराखेको गलत हो कि किनभनेदेखि प्रधानमन्त्रीले पनि भनिरहेको छ सत्तारूढ पार्टीले पनि भनिरहेको छ हामीले हर सम्भव प्रयास गरिरहेका छौँ भनेर भनिरहेका छौँ र फेरि रियालिटी हेर्ने हो भनेदेखि अमेरिका जस्तो शक्तिशाली मुलुकमा भारत लगायतका ठाउँमा त यो समस्या भइरहेको छ भने हामीले हाम्रो हैसियतले जति सक्छौँ त्यति त गरेका छौँ नि त भन्ने किसिमको एउटा चाहिँ स्टेटमेन्ट त्यहाँबाट चाहिँ आउँछ नि अहिले अहिले एउटा फेरि कता कता रियालिटी त त्यो पनि हो नि त हाँसे व्यङ्ग्य जस्तो भइराखेको छ सरकारको प्रमुखले गर्न सक्ने समाधान भनेको बेसार पानी भन्दा भाग अरूको देखेकै छैन त्यत्रो ठुलो पिसिआर टेस्ट बेलामै गर्न सकेको भए अहिले पनि 10,000 माथि जान सकेको छैन त्यो पिसिआर टेस्ट गरेर त्यसको सङ्क्रमणको क्षेत्रलाई बेलामै पुष्टि गर्न सकेको भए यो हाहाकार यो प्रकारको सङ्क्रमणले उग्र रूप लिने अवस्था नै थिएन यो त लकडाउन खोलिसके पश्चात चाहिँ आएको एउटा लकडाउन पनि जतिखेर त्यत्रो सङ्क्रमण फैलिसकेकै थिएन त्यति बेला बिस्तारी लकडाउन गर्दै लिएर जाने त्यसलाई बिस्तारी स्थितिलाई एउटा नियन्त्रणमा लानुको निमित्त आवश्यक तयारीहरू गर्दै जानुपर्ने ठाउँमा लकडाउन यति कडा लकडाउन भयो जतिखेर दुईजना मात्र सङ्क्रमित थियो अब जनता सडकमै हिँड्न सक्ने अवस्था थिएन पुलिसले लाठीले प्रहार गरेको पुलिसले नियन्त्रणमा लिएको अवस्था पनि हो अहिले सङ्क्रमण फैलिँदै गइसकेपछि अहिले लकडाउन सरकारी स्तरबाट केन्द्रीय स्तरबाट भएको छैन स्थानीय स्तरमा मात्र भइराखेको अहिले यथार्थ त्यो हो जुन विचार जुन दृष्टि पुर्याउनु पर्ने हो त्यतिखेर नै पुर्याउन सकेको भए यो यहीँबाट उत्पन्न कोरोना त होइन नि यो कोभिड 19 बाहिरबाट आएको त्यति बेला सरकारले के भन्यो भने बाहिरबाट आएको सबै यात्रुहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमै सक्त रूपमा चेक जाँच गर्ने सङ्क्रमित नभएकोलाई मात्र पठाउने भनेको थियो त्यो सङ्क्रमण कहाँबाट भित्र त भने एयरपोर्टबाटै भित्रियो भनेपछि सरकारले हावा गफ लगाउने बाद काम चाहिँ पटक्कै नगर्ने पनि यो चाहिँ सीमातिरबाट पहिला त एयरपोर्टबाट आयो नि पहिला त एयरपोर्टमा प्लेन चढेर आयो पहिला त कोरोना
पहिला प्लेन चढेर आयो त्यसपछि अर्को हाम्रो खुला सिमाना नाका भएको कारणले गर्दा कि भारततिरबाट आयो त्यतिखेर अब असह्य भएर महाकाली नदी पार गरेर पनि आउने मान्छे मैले जोड्न खोजेको त्यही भयावह स्थिति त सीमा पारबाट चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ भइरहेको छ भनेर भनिरहेको छ होइन तर जति पनि मेजर पोइन्टहरू छ सीमा नाका छ चेकपोस्टहरू छ त्यहाँ त सरकारले आफ्नो हिसाबले चाहिँ चेक गरेकै छ त्यहाँबाट भन्दा पनि यो चाहिँ अन्यत्रबाट लुकी छिप्पी आउनेहरूबाट चाहिँ बढी रूपमा चाहिँ फैलियो भन्ने किसिमको चाहिँ एउटा बुझाइ सरकारी पक्षको छ नि त लुकी छिप्पी पनि नआएको होइन लुकी छिप्पी पनि आएको फेरि हाम्रो त त्यो ठुलो बोर्डर छ त्यही बोर्डरमा बसेका मान्छेहरू यताका नेपालका मान्छे मान्छेहरू इन्डियातिर ठुनिएर बसिरहेका छन् भारततिर जान चाहनेहरू नेपालको बोर्डरमा ठुनेर बसेका छन् त्यतिखेर ती नै राम्रोसँग चेक जाँच गरेर यताको नागरिकलाई यता आउन दिने उताको नागरिकले उता जाने दिने त्यो चेक जाँचको राम्रो व्यवस्था गरेको भए त्यसरी हारवार्ती रूपमा आउने अवस्था पनि थिएन फेरि त्यति मात्र होइन सत्तारूढ दलका प्रभावशाली नेताहरूले आफ्नो जनतालाई काठमाडौँबाट बाहिर लाने बाहिरबाट काठमाडौँ ल्याउने लकडाउनको अवधिमा पनि भयो उसो त सत्तारूढ दल मात्रै होइन बाँकी अरू प्रभावशाली नेता प्रभावशाली जसको प्रभाव छ चाहे त्यो राप्रपा नै किन नहोस् अथवा चाहिँ कांग्रेस नेकपा नै किन अब राप्रपाको नेताहरूले चाहिँ त्यस्तो गरेको मेरो कमसेकम मेरो जानकारीमा छैन अब नगरेरै जानकारी त्यो नभएको होला होइन त सत्तारूढ दलका टिभीमा हामीले हेऱ्यौँ नि सञ्चार माध्यमहरूमा पढ्यौँ नि त्यसरी आफ्नो राजनीतिक दलको नेता कार्यकर्ताहरूलाई त्यसरी सङ्क्रमण फैलिन सक्ने स्थितिसम्म ध्यानै नदिकन त्यसरी ल्याउनु पनि गलत थियो अब समग्रमा कुरा के हो भने सरकारले जुन प्रकारको गर्न सक्ने कामहरू पनि नगरेको कारणले गर्दाखेरि यो सङ्क्रमणले चाहिँ तीव्र गतिबाट अगाडि बढ्ने अवसर पायो सरकारले बेलामै चुनावको भएको भए अब कतिपय देशले त अब कतिपय देशले त यो कोरोना फ्री पनि घोषणा गरिसकेको अवस्था छ नि छैन सरकार त्यहाँको एउटा योजनाबद्ध ढङ्गबाट बुद्धि पुरार गरेको ठाउँमा त कोरोना फ्री भइसकेको छ त्यो हामी कहाँ जनसङ्ख्या कम छ यहाँ फेरि अब अलिकति यो प्रतिरोधात्मक क्षमता बढी नेपालीमा भएको विभिन्न कारणले पनि होला सायद त्यो प्राकृतिक दृष्टिकोण आदित्यले पनि त्यो देखिएको पनि छ त्यो अवस्था नेपाल जस्तो ठाउँमा अब होला विसार पानीले अजुवा पानीले पनि केही काम गरेको हुनसक्छ तर नेपाल जस्तो ठाउँमा यसलाई नियन्त्रणै गर्ने हो भने बेलामै बुद्धि पुर्याएर एउटा योजनाबद्ध ढङ्गबाट विज्ञहरूको कुरा सुनेर सरकार आफै जान्ने नभएर त्यो यो विज्ञताको परामर्श लिनुपर्ने ठाउँमा त परामर्श लिनु पऱ्यो नि परामर्श लिनुपर्ने ठाउँमा परामर्श लिएको छैन जथाभावी गरेका छ अब कोही नेपाली जनता पत्याएको छैन 10 अर्ब खर्च भयो भनेर कोही पत्याएकै छैन त्यसको हिसाब किताब लियो भने अहिलेसम्म त्यसको हिसाब किताब होइन हामीले यथार्थलाई त यथार्थ मान्नै पर्छ यदि यो सरकार यो कोरोना समस्या समाधानको निमित्त साँच्चैकै गम्भीर र संवेदनशील हुँदो हो त यस्तो महामारीको बेलामा पनि लाजै पचाएर भ्रष्टाचार गर्ने अनियमितता गर्ने हो त्यसरी कमिसन खाने काम गर्ने हो यस्तो बेलामा पनि भ्रष्टाचार गर्न नछोड्ने कमिसन खान नछोड्ने सरकारको आशा नेपाली जनताले गर्न छोडिसकेको छ त्यसकारण अब सरकारले भन्दा पनि नेपाली नागरिक आफै चनाएको भएर आफै सचेत भएर यो महामारीबाट जोगिनुको निमित्त अब सोसियल डिस्टेन्सिङको कुरा मान्यतालाई मेन्टेन गर्नेदेखि विकल्प के त किनभने हाम्रो लागि त अब अझै 2 वर्ष यही नेतृत्व हो नि त तर 2 वर्ष भनेर मात्रै भएन यो COVID-19 त अहिले हाम्रो चाहिँ तत्कारो अवस्था हामी अहिले रोइरहेको अवस्था छौँ भनेपछि यसलाई चाहिँ सर्ट आउट गर्नुपर्नेतिर चाहिँ हामी लाग्नुपर्ने छ तर विकल्प त त्यही हो केपी ओली नेतृत्वको सरकार भनेपछि के त के हाम्रो हातमा चाहिँ के छ त यो नागरिक समाजका मान्छेहरू इनफ इज इनफको नाममा सत्याग्रह गर्नुपर्ने अवस्था भयो कि पिसिआरको दायरा बढाउनु पऱ्यो यो आरडिटीलाई रोक यो आरडिटीले धोका दियो अनावश्यक खर्च र पैसाको खर्च समयको खर्च भयो आरडिटीलाई रोकेर पिसिआर गर्यो भने ल हामी गर्छौँ भनेर सम्झौता गर्यो कार्यान्वयन गरे किन नगरेको सम्झौता किन गर्ने अनि त्यो सम्झौता गरिसकेपछि उसको पालना किन नगरेको फेरि सम्झौता कार्यान्वयन गर्नुको निमित्त फेरि 20-22 दिन फेरि सत्याग्रह गर्नुपर्ने अवस्था भयो त्यहाँ सत्याग्रही साथ अहिले पनि हस्पिटलाइज भएकै अवस्थामा होला भने सरकारको ध्यान जनताको जीव धनको रक्षाको निमित्त के गर्ने भनेर रात दिन चिन्तित हुनुपर्ने बेलामा हेर्नुहोस् न अहिले यो तपाईँको यो अहिले एउटा कार्यदल गठन भएको छ
एउटा अनौठो ढङ्गबाट बाचा शिर्षस्थ तहको नेताको झगडा मिलाउनुको निमित्त कार्यदल बन्यो। त्यो सत्तारूढ दलभित्रको झगडा र सरकार ढाल्न लागे एउटा राष्ट्रले भनेर प्रधानमन्त्री आफैले कोलाहल गर्नुभयो र अर्को राष्ट्रको विदेशी राजदूत आएर सरकार जगाउनु पर्ने पार्टीभित्रको झगडा मिलाउनुको निमित्त अब पार्टीका नेताहरूको घर घरमा गएर झगडा मिलाइदिनु पर्ने अवस्था भयो। भनेपछि यो मैले निवेदन गर्न खोजेको विषय के हो भने नेपाली जनताको जुन सार्वभौम सत्ता भन्ने छ नेपाली जनताले सार्वभौम सत्ताको मालिक बनाउने भने होइन भनेको खोइ नेपाली जनता सार्वभौम सत्ताको मालिक यो सरकारलाई टिकाउने यो सरकारलाई जोगाउने यो सरकारलाई फाल्ने नेपाली जनताको हातमै छैन। नेपाली जनताको चाहनामा सरकार रहने वा नरहने त्यसको निर्भरता त्यही त अब यो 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 सरकार फेल भएको अवस्था हो भनेदेखि सरकार टोटली फेल हामीले कुराको प्रारम्भमै के भन्यो भने वास्तवमा सबै राजनीतिक दलहरू देशको समस्या समाधानको निमित्त एक प्रकारको असफल भइसकेको अवस्था छ। सत्तारूढ दल चटके जस्तो देखिराखेको छ, प्रमुख प्रतिपक्षीय दल त्यसको रमिते भएर बसिराखेको छ। अब प्रमुख प्रतिपक्षीय दलले सशक्त ढङ्गबाट सरकारले गरेका खराबी कामलाई खबरदार गर्न सक्ने अवस्था भयो भने सरकार यतिसम्म नग्न रूपमा जनताले चुस्नको निमित्त आउने थिएन। अब त्यो रमितेको रूपमा मात्र रहिरह्यो। यदि हामी त्यो सत्ता सञ्चालनमा जनताको समस्या समाधानको निमित्त देशको समृद्धि ल्याउनुको निमित्त सफल भइदिएन भने छोडिदिनुपर्छ, जसले गर्न सक्छ यो त्यसलाई ल्याइदिनुपर्छ। होइन होला नि त छोड्नको लागि अथवा छोडाउनको लागि यो अवस्था प्रपर टाइमिङ हो। सुन्नुहोस् न, अब यो तपाईँको हामी गलत बाटोमा देशै गलत बाटोमा हिँडिरहेको छ। यो सही बात भने विडम्बना भन्ने कि के भन्ने, जसले यो संसदीय व्यवस्थालाई ध्वस्त बनाउनु पर्छ भनेर 10 वर्ष कथित जनयुद्ध गर्यो त्यो संसदीय व्यवस्था जोगाउनेमा ती दलहरू नेताहरू छन्। अब अर्को यो तत्कालीन एमाले भनौँ कम्युनिस्टहरूले चाहिँ के भन्थे भने यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने तिनीहरू। अब खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्नेहरू र यो संसदीय प्रजातन्त्रलाई ध्वस्त बनाउनुपर्छ, संसदीय व्यवस्थालाई ध्वस्त बनाउनुपर्छ भन्ने मान्छेहरू संसदीय व्यवस्थालाई जोगाउनुको निमित्त बसिरहेको चिन्ता नेपालीहरूको नियति चाहिँ किन यसो चिन्ता कोबाट चाहिँ नेपालीहरूले चाहिँ साँच्चै रातको सास फेर्ने त जसलाई हेरे जसलाई देखे जसलाई चाहिँ विश्वास गर्न खोजे उनीहरूबाट विश्वास गर चाहे त्यो नेकपा नै होस् चाहे त्यो नेपाली कङ्ग्रेसै होस् अथवा तपाईँहरू नै किन। अब हामी चाहिँ के भने तपाईँहरूलाई पनि हामी वास्तवमा त्यस्तो शक्ति जुन चाहिँ एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा हामीले आफूले सङ्गठित बनाएर लिएर हिँडौँ। अब हामी पनि मुलुकलाई पढ्दाखेरि सही ढङ्गबाट सही ठाउँमा हामी पनि उभिन नसकेको कुरा यथार्थ हो। यता अब यो म यो कुनै कुनै यहाँ आएर बनावटी कुरा गर्न चाहन्छु, हामीबाट पनि गल्ती भएको छ, विश्वास गरे हामीबाट पनि गल्ती भएको छ। राजतन्त्र किन नहोस्, राजतन्त्र माथि प्रश्न चिन्ह भएपछि अहिले गणतन्त्रात्मक नेपालमा गयो नि, अघि तपाईँले भन्नुभयो जस्तै गरे चाहिँ अगाडि यसैमा तपाईँले अब हामी विश्वासको लागि गर्ने हामी राजतन्त्र भन्दैनौँ, राज संस्था यो मुलुकमा चाहिन्छ। यो होइन यो राज संस्था गइसकेपछि उनीहरूले राजतन्त्र गइसकेपछि सबै समस्याको समाधान हुन्छ। सबै समस्याको जड भनेको राजतन्त्र भनेर नेपाली जनताले पार्सेका यहाँ संविधान सभाको चुनाव भइसकेपछि सबै समस्याको समाधान सम्भव छ है, मुलुकमा समृद्धि आउँछ स्थायित्व आउँछ पनि भन्यो। यो संघीयता लागू भएपछि हुन्छ भन्यो, संविधान लागू भएपछि मुलुकमा समृद्धि आउँछ स्थायित्व आउँछ सबै समस्याको समाधान हुन्छ भन्यो। खै त संघीयता पनि आयो, गणतन्त्र पनि आयो, संविधान पनि बन्यो, संविधान सभाको चुनाव पनि भयो, अहिले भएका समस्याहरू चाहिँ समाधान हुँदै गए कि
थप नयाँ जटिलताहरू समस्याहरू थपिँदै आयो. उसो त राजसंस्था हुँदाखेरि पनि त के चाहिँ नेपाली जनताले पाए भन्ने कुरा त थिए नि. त्यो एकपटक तपाईँले तुलना गर्नुहोस् त राजसंस्था भएको बेला र अहिलेको हाम्रो अवस्था. हाम्रो नेपाली जनताको शिर विदेशीको सामु निहुरेको थियो. यहाँ यति ठुलो बाह्य शक्तिको चलकेल थियो. मैले अघि पनि महज एउटा चाहिँ सर्टेन एउटा कम्युनिटीको हातमा सर्टेन एउटा व्यक्तिको एउटा सिङ्गो नेपाल त दिएको थियो नि. सिङ्गो नेपाल दिएको थियो, स्थायित्व दिएको थियो, एउटा न्यायको प्रत्याभूति त थियो नि. एउटा सुशासन को स्थिति कस्तो थियो अहिले भन्नु न सरसर्ती. अहिले अहिले भित्र एकदम सूक्ष्म ढङ्गबाट व्याख्या विश्लेषण गर्नै पर्दैन. एउटा सरसर्ती अहिले सतहमा देखेको समस्याहरू मात्र हेर्नुहोस् न. त्यो सुशासन भएको भए नेपाली जनताले साँच्चै नै राहतको सास त्यति बेला फेरेको भएदेखि सम्भवतः एउटा ठुलो जमात चाहिँ भूमिगत पनि हुँदैन थियो होला नि त. यदि साँच्चै नै राजसंस्थाले केही दिएको थियो भनेदेखि होइन त्यो त्यो यो एउटा जत्था भूमिगत हुनुको मनसा है राजसंस्थालाई फाल्नु थियो. यो भने नि अघि नै भने यो संसदीय व्यवस्थालाई नै ध्वस्त बनाउने भनेर गा हो नि उनीहरूले. उनीहरूले अब नाम नलिउँ देशको साम्राज्यवादको विरुद्ध हामी लडाइँ लड्ने सुरुङ युद्ध गर्ने भने सुरुङ पनि खन्यो भने कति नाटक गरेको रहेछ भने अब त्यो त्यही भूमिमा बसेर ट्रेनिङ लिएको छ, त्यही भूमिमा बसेर खाएको छ, त्यही भूमिमा सुरक्षा लिएर बसिसकेको छ, त्यही राष्ट्रको विरुद्ध नेपाली जनतालाई भन्ने बेलामा त्यो सन्देश प्रवाह गर्ने बेलामा त्यो भारतीय विस्तारवादको विरुद्ध सुरुङ युद्ध गर्ने भन्यो. आखिर ती जम्मै सेल्टर ती रहेछ, खानापिना बसाइ ट्रेनिङ हात हतियार आदि इत्यादि जम्मै तीबाट प्राप्त भएको रहेछ भने चाहिँ नेपाली जनताले कतिन्जेलसम्म बेकुप बनाउने, कति पटक बेकुप बनाउने, सधैँ नेपाली जनताले यसरी बेकुप बनाइराख्ने हो? त्यो छर्लङ्ग भयो नि अहिले उद्देश्य के रहेछ भनेर. कोही संसदीय व्यवस्थाले अहिले ध्वस्त बनाउने काम त गरे त अहिले त्यो संसदीय व्यवस्थामा बसेर रमाएर बसिराखेको छ, त्यहीँ बसेर ब्रह्म लुट मचाएर बसिराखेको अवस्था छ. यिनीहरूको जनताप्रति जिम्मेवारी छैन, जनताप्रति विश्वासै छैन. यिनीहरू त सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने जमात होइन भनेको. अन्त सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने जमातले अन्त सत्ता जनताको विश्वासबाट प्राप्त हुन्छ भनेर चाहिँ त्यसमा कसरी उनीहरूले विश्वास गर्छ र हामीले जनताले उनीहरूलाई पत्याउने? अब जहाँसम्म जबसम्म यो जनताबाट विश्वास नगरेको भएदेखि त मेन स्ट्रिममा पनि आउँदैन थियो होला नि त. त्यो पनि त एउटा सन्तु अथवा चाहिँ एउटा मिठो तितो जे भन्दा अहिले दुई तिहाई बहुमत नेपाली जनताले दिएर अहिले सन्तोषको सास फेरेर बसिराखेको छ, छटपटाइराखेको छ. हामीले घोर अन्याय गऱ्यौँ, घोर हामीले गल्ती गऱ्यौँ, यिनीहरूलाई भोट दिएर भनेर भनिराखेको छ नि. अहिले स्थिति छर्लङ्ग एकदम क्रिस्टल क्लियर भएर देखिराखेको छ. यस्तो अवस्था के घाम चाहिँ छर्लङ्ग भएको छ अहिले. को जनतालाई ठग्ने, कसले जनताको साँच्चैकै उचित समस्या समाधानको निमित्त लाग्ने, को जनताको सेवक, को जनता ठगेर हिँड्ने भने त अहिले प्रष्ट भइसकेको छ. सबभन्दा डर चाहिँ के छ भने अहिलेको सबभन्दा चिन्ताजनक कुरा के छ भने अहिले मुलुकमा विद्यमान समस्याको समाधानको निमित्त राजनीतिक दलहरूले जुन प्रकारको तदारुकता देखाउनु पर्ने, जुन प्रकारको गम्भीरता देखाउनु पर्ने हो, जुन प्रकारले यसलाई बोकेर हिँड्नुपर्ने हो, त्यो बोकेर नहिँडेको त्यो त प्रष्ट भइसकेको छ. डर हाम्रो राष्ट्रको स्वतन्त्र अस्तित्व रहने वा नरहने भन्ने नै त्यो चिन्ताले हामीलाई सतमा तालिसकेको छ. अहिले डेमोक्रेटिक फोर्सेसहरू दिन पर दिन कमजोर हुँदै गइराखेको अवस्था छ. डेमोक्रेटिक फोर्सेसहरू कमजोर भएर जानु भनेको के हो भने यो प्रजातन्त्र नै विसर्जनमा जान्छ कि यही विघटन हुन्छ कि भन्ने चिन्ताले अहिले हामीलाई सताउन थालिसकेको छ. यो प्रजातन्त्रलाई जोगाउनुको निमित्त जुन प्रकारको काम हुनुपर्ने, काम कारवाही हुनुपर्ने हो, त्यो काम कारवाही भइराखेको छैन. अहिले नाङ्गो ढङ्गबाट प्रजातान्त्रिक मूल्य मान्यतालाई कुल्चेर शासन सत्ता चलाइराखेको अवस्था छ. अब तपाईँको त्यो विभिन्न विधेयकको कुरा गर्नुहोस् आदि इत्यादि जम्मै तपाईँ ऐन कानुन बाटो के अबको बाटो चाहिँ के हो भने सबै शक्तिहरूलाई एक ठाउँमा लिएर आउने हो. चाहे त्यो परम्परागत शक्ति होस्, चाहे त्यो आधुनिक शक्ति होस्, सबैको सहभागितामूलक राजनैतिक पद्धति त्यो भनेको भने सबै राजा सहितको एउटा वृहत प्रजातान्त्रिक एकता हुनुपर्छ.
त्यो भयो भने मुलुकको अस्तित्व पनि जोगिन्छ, मुलुकको प्रजातन्त्र पनि जोगिन्छ। यो तपाईँको जबसम्म बन्दुकको नालबाट सत्ता निस्किन्छ भन्ने सत्य सत्ता सम्हालेर बसिरहन्छ। एउटा लेमेन क्वेसन होइन, यदि राष्ट्र संस्था भइदिएको भएदेखि आज यो कोभिड त संसारभरि थियो छ होइन, यसबाट चाहिँ तुरन्तै निजात पाउँथ्यो नेपाली जनताले? होइन, यो त्यो भइदिएको भए के भने एउटा तपाईँको अभिभावक भएको ठाउँमध्ये घर र अभिभावक विहीन भएको घरमा त्यो घर सञ्चालनको विधिमा के फरक हुन्छ कि हुँदैन? जहाँ अभिभावक छ त्यहाँ अनुशासन हुन्छ, यहाँ जथाभावी बोल्नु हुँदैन, जथाभावी गर्नु हुँदैन, जहाँ रक्सी खाएर राति हवल्ला गरेर घरमा जानु हुँदैन भन्ने एउटा अनुशासन त हुन्छ नि। यो त अभिभावकहीन बेसहारा देश, असहाय जस्तो व्यवहारिस व्यवहारिसको देशमा कस्तो हुन्छ? लुटपाट हुन्छ, अनुशासनहीन कामहरू, उच्चृङ्खलता हुन्छ। उसो त भ्रष्टाचार त्यति बेला हुँदै नभएको पनि होइन, जाति जाति बिच चाहिँ एउटा किसिमको चाहिँ कन्फ्रन्टेसन भन्ने कुरा हुँदै नभएको पनि त होइन नि त त्यति बेलामा, राम राज्यको परिकल्पना पनि त थिएन होला एकदम। यहाँ भ्रष्टाचार भयो, लुट भयो, शोषण भयो, एकदम नोकरशाही पुँजीवादहरूको बलवाला भयो, उनीहरूको शोषण भयो भनेर परिवर्तन भयो नि। अनि त्यो भनेपछि त सबै समस्याको समाधान हामी गर्छौँ यो परिवर्तनपछि भनेपछि, कमसेकम समस्याको सबै समाधान नभए तापनि नयाँ समस्या मात्र नआइदिए नि हुन्थ्यो नि, झन् नयाँ नयाँ समस्याहरू आइराखेको छ। फेरि त्यो समस्याको समाधान गर्छु भनेर हिँड्नु, तपाईँ हिँड्नुभयो भने नसकिने अवस्था नै छैन, हरेक प्रकारको समस्याको समाधान छ एउटा भन्ने एउटा संस्कृतिमा उखान छ, त्यो समाधान नभएको कुनै पनि समस्या छैन। र त्यो प्राकृतिक उपचार नहुने कुनै वनस्पति हुँदैन भन्छ, कुनै न कुनै वनस्पतिको कुनै न कुनै उपचारमा त्यो काम लाग्छ। त्यस कारण हरेक समस्याको समाधान छ, खोज्नु पऱ्यो नि। अबको समाधान के त समाधान होइन, दल पनि हेरिसक्यो, राष्ट्र संस्था पनि हेरिसक्यो भनेपछि अबको बाटो चाहिँ के त, के गर्यो भनेदेखि चाहिँ साँच्चै नै नेपाल जनताले चाहिँ एउटा राहतको सास फेर्न सक्छ? तपाईँले एक वाक्यमा सोध्नुहुन्छ भने परम्परागत शक्ति र आधुनिक शक्तिको समागम, त्यो मेल हुन्छ? त्यो मेल हुन्छ शक्ति र आधुनिक शक्ति? अब त्यो परम्परागत शक्तिलाई नै ल्याउनको लागि पनि कुनै बेलामा राप्रपालाई नेपाली जनताले धेरै साथ, मैले तपाईँलाई के भन्दैछु भने कुनै पनि त्यस्तो समस्या नि समाधान बेगरको समस्यै हुँदैन। त्यो समाधान गर्छु भन्ने त्यो प्रकारको आँट हिम्मत भिजन हुनु पऱ्यो नि, त्यो समाधान गर्दै नगर्ने तपाईँ फरक आएर फर्किन्छ नि के त्यो, कतिपय ठाउँमा फर्केको इतिहास छैन र बेलायतमा फर्केन, फर्किन फर्किन्छ होइन। यो देशको माया गर्ने हो, नेपाली जनताको माया गर्ने, जनताप्रति जिम्मेवारी पूर्ण ढङ्गबाट राजनीति गर्ने, देशप्रति जिम्मेवारी भएर राजनीति गर्ने हो भने फर्किनु पनि पर्छ। गलत भयो भने त म अगाडि बढेँ भने बढा बढे गर्ने, अब जोभन्दा अगाडि बढेन खाल्डोमा खसेर देहान्त हुन्छ भने पनि अब नफर्किने, अगाडि नै बढ्ने अगाडि बढिरहने हो र, योभन्दा अगाडि गयो भने खाल्डोमा परिन्छ, पुरिन्छ, मरिन्छ भने थाहा भयो भने त फर्किनु पऱ्यो नि, युटर्न पनि गर्नुपर्ने हुन्छ नि। यो गल्ती भयो भन्ने कुरो महसुस भयो भने ओहो यो मैले अब गल्ती गरेँ भने फर्केँ भनेदेखि त मेरो इज्जत जान्छ भनेर गल्ती नसच्याउ नि। गल्ती भयो भने, महसुस भयो भने, त्यो रियलाइजेसन भयो भने त्यसलाई करेक्सन गर्नुपर्छ। पूर्व राजपरिवारलाई नै मतलब छैन, अब चाहिँ हामी धेरै अगाडि बढिसक्यौँ भन्ने किसिमको चाहिँ माइन्ड सेट छ, खालि राप्रपा चाहिँ यो एजेन्डालाई राजनीति मात्रै गर्छ भन्ने आरोप राप्रपालाई लागि नै रहन्छ। एउटा कुरा के हो भने पूर्व राजपरिवारको निमित्त वा राप्रपाको निमित्त राज संस्था फर्किनुपर्छ भन्ने कुरा किमार त हुँदै होइन, यो राष्ट्रको इस्यु हो, यो देशसँग सम्बन्धित विषयहरू हुन् यो राज संस्था फर्किने वा नफर्किने भन्ने कुरा। यो हाम्रो देशलाई जोगाउने हो, हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सार्वभौमता जोगाउने हो भने चाहिने हो राज संस्था। राज संस्थालाई त उनीलाई त स्वयं राजा ज्ञानेन्द्रले दरबार छोड्ने बेलामा पनि त मैले दरबार छोड्दा, मैले सिंहासन छोड्दा, मैले राज्य सत्ता छोड्दाखेरि नेपालमा समृद्धि आउँछ, नेपाल बन्छ भने म छोड्न तयार छु भने छोडेको होला, राम्रो गरेर देशलाई सञ्चालन गर भने भन्यो हो। अब त्यो नभएपछि यो कोर्स चेन्ज गर्नुपऱ्यो, करेक्सन गर्नुपऱ्यो कि, देश नरहने स्थिति भयो
भनेदेखि एउटा सहारा त चाहियो नि भनेको तपाईँ खेल खेल्दै जाने खेल हुँदै जाने फल खेल्ने फटाफट अब फुटबल खेल्ने गाला गालामा पिट्ने पनि पिट्ने बक्सिङ पनि हान्ने थाले रेफ्री भएर पनि के हुन्छ गोली मात्र गर्ने खोजेर त हुँदैन नि त त्यसमा रेफ्री चाहियो नि बिना खेल एउटा अनुशासनमा रहेर खेलको नियम रहेर खेल खेल्नको निमित्त जति समय खेर जान्छ त्यति नै मुलुकको निमित्त दुर्भाग्य हुन्छ जति सक्यो छिटो हामीले यो करेक्सन गर्न सक्यौँ भने यो रियलाइजेसन हामीलाई भयो त्यो अनुसारको हामीले सच्याएर लिएर जानु सक्यौँ भने देशलाई फाइदा हुन्छ मैले भनेको मैले त भने नि राष्ट्र संस्थालाई अब हामी आउनुपर्छ भन्ने किसिमको चिन्ता नहुनु पनि सक्छ होइन त्यो देशको निमित्त चाहियो नेपाली जनताको निमित्त चाहियो हाम्रो स्वतन्त्र अस्तित्व रक्षाको निमित्त चाहियो अहिले यो तपाईँको प्रजातान्त्रिक मूल्य मान्यतामा आधारित भएर शासन व्यवस्था सञ्चालन भइराखेकै छैन अब त्यसको उदाहरण दिउँ भने अब समयले नभ्याउला कति समयसम्म थाहा छैन अब हजारौँ पुस्तक तयार हुन सक्ने जस्ता अवस्था भइसक्यो ठेलीका ठेली लेख्न सक्ने अवस्था भइसक्यो अहिलेको व्यतिथि विकृति विसङ्गति आदि इत्यादि कुरा गर्ने हाम्रो कन्सर्न मैले बारम्बार भन्ने गरेको छु सेभ द नेसन भन्ने हुनु पऱ्यो सेभ द डेमोक्रेसी हुनु पऱ्यो अहिले हाम्रो डेमोक्रेसी पनि नबस्ने हाम्रो देश पनि नबस्ने हाम्रो नेसन पनि राष्ट्र पनि नबस्ने स्थिति छ त्यसको निमित्त तपाईँले मात्र समस्या समाधान गर्छौ भनेर अहिले गर्न सक्ने अवस्थाै छैन सबै राजनीतिक दलहरूको बिचमा एकता त्यसमा परम्परागत शक्तिको पनि सहभागिता भयो भने जुनसुकै समस्याको समाधान छ समस्या चाहिँ नि समस्या चाहिँ देखिने गरेर घोषित रूपमा आउँछ तर समाधान त्यो घोषित रूपमा आउँदैन नदेखिएर बिस्तारै आउँछ हरेक समाधान चाहिँ समस्या चाहिँ जहिले पनि देखिएर एकदम घोषित रूपमा ढ्याङ्गै आइपुग्छ त्यसले त समाधान चाहिँ त्यसरी बाजा बजाएर देखिने गरेर आउँदैन अघोषित रूपमा एकदम लुकेर छिपेर आउँछ त्यस कारण यो समाधान हामीले खोज्ने हो भनेदेखि समाधान आउँछ कहिलेसम्म त अब त्यो कहिलेसम्म लागि चाह चाहियो होइन सकेसम्म छिटो देशप्रति माया गर्नु पऱ्यो कि यो चाहिँ बडा डिप्लोमेटिक आन्सर हो कि ठ्याक्कै कङ्क्रिट कहिले किनभने कुनै एउटा बेला थियो यतिसम्म चाहिँ हुन्छ अब त यो सबै घर्किँदै गएपछि राप्रपाबाट आउने जवाब पनि त्यही हो कि मात्रै राजनीति गर्नको लागि मात्रै यो उचालिएको चाहिँ मुद्दा हो यो भन्ने जस्तो देखिन्छ यो समय अब मैले 2077 साल भाद्र 17 गते आउँछ भने तपाईँ पत्याउनुहुन्छ अनि त्यो आधिकारिक हुन्छ सकेसम्म छिटो देशको समस्याको समाधान गर्नु पऱ्यो यत्रो ठुलो धेरै नै अगाडि पो बढिसक्यो त हामी त जति अगाडि बस्यो त्यति खस्ने र फुट्ने सकिने सम्भावनातिर हामी अगाडि बढेर गइराखेका छौँ अब त्यस कारण चाँडो सक्यो फर्किनु पऱ्यो हामी गलत बाटोमा हिँडिराखेका छौँ गलत बाटोमा हिँडेर चाहिँ धेरै हिँडिसकेको नफर्किने भनेर गयो भने त्यसले परिणाम ल्याउँछ हामी त त्यो त विसर्जनतिर हामी विघटनतिर जानेछौँ विघटनको मार्गमा हामी जाँदैछौँ अब हामी धेरै अगाडि बढिसक्यौँ धेरै हिँड्यौँ संविधान आउनुभन्दा अगाडि एउटा चाहिँ मस्यौदा घर घरमा पुर्याइएको थियो त्यति बेलामा त 80% मेजोरिटीले चाहिँ हिन्दू राष्ट्र भनेको कुरालाई त इम्प्लिमेन्ट गर्न सकिएन राप्रपा सरकारमा हुँदाखेरि त सकिएन भनेदेखि अब झन् त्यो राजतन्त्रको कुरा अब त्यो मैले भने नि अब तपाईँले राप्रपासँग मात्र सम्बन्धित होइन कि राज संस्था भन्ने कुरा यो देशसँग सम्बन्धित कुरा हो यो राज संस्थाको निमित्त राज संस्था ल्याउनु पऱ्यो भने होइन राप्रपाको निमित्त राज संस्था ल्याउनु पऱ्यो भने होइन हाम्रो अहिलेको स्थिति हेर्नुहोस् न भनेको यो मैले बारम्बार भनिराखेको छु प्रजातन्त्र नरहने अवस्था प्रजातन्त्र मात्र होइन देशै नरहने अवस्था छ देश टुक्र्याउनु पर्छ भनेर भनिराखेको छ समस्या दिन पर दिन जटिल बन्दै गइरहेको छ बढ्दै गइराखेको छ हाम्रो अब गरिबी बढ्दै गइराखेको छ यहाँका युवाहरू देशका कर्णधार भन्ने युवाहरू आफ्नो देशमा भाग्य र भविष्य नदेखेर अवसर नदेखेर विदेश जानुपर्ने अवस्था छ देश कसले बनाउने यहाँ ती सम्पूर्ण युवाहरूको भाग्य यहीँ छ भविष्य यहीँ छ उनीहरूलाई अवसर यही छ भन्ने कुरा हामीले त्यो वातावरण सृजना गर्नु पर्दैन भनेको तपाईँको हावाभरमा देशमा समृद्धि ल्याउने सुखी नेपाल बनाउने भनेर भन्छ नेपाली कार्ययोजना चाहिएको छैन होला नि त अब त्यो नेपाली जनताले चाहेको भएदेखि त उसले आइसक्यो त्यहाँ पनि हुन्छ नेपाली जनताले आफ्नो समृद्धि नचाहेको होला नेपाली जनताले आफ्नो देशको स्वतन्त्रता नचाहेको होला आफ्नो देशको स्वाभिमान जोगाउने देशको स्वाधीनता जोगाउने नचाहेको होला सम्भव त यसो पनि हुनसक्छ नेपाली जनताले राजतन्त्र नै चाहिन्छ भन्ने
भन्ने एउटा मानसिकता पनि नहुन सक्छ र हिन्दू राष्ट्रै भयो भने पनि मुलुकले समृद्धि हुन्छ मुलुक समृद्ध हुन्छ भनेर पनि त त्यो पनि त बुझा होला नि त अब म तपाईले धेरै क्वेशन गर्नुभयो एउटा क्वेशन म तपाईलाई गर्छु यो संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने फेल भयो भने विकल्प के त के गर्ने तपाई एउटा बौद्धिक व्यक्ति भइसकेका छैन नि त्यसरी भन्न सक्ने के के छ राम्रो गरिरहेछ यसले राम्रो गरिरहेछ होला यो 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 गणतन्त्र गणतन्त्र आउनु पनि त एउटा चाहिँ उपलब्धि त हो नि त नेपाली जनताको लागि गणतन्त्र आफै उपलब्धि हो यो गणतन्त्रले देशमा झन् गरिबी निम्त्याउँछ भने यो गणतन्त्रले देशको अस्तित्वलाई समाप्त पार्ने दिशातिर उन्मुख हुन्छ भने हाम्रो राष्ट्रियता र राष्ट्रिय एकताको भावनाले कमजोर बनाउँछ भने गणतन्त्र ल्याउनु उपलब्धि हो होइन गणतन्त्र आयो होइन मैले माने गणतन्त्र आयो गणतन्त्र छ नि अहिले त्यो त मान्नै पर्छ गणतन्त्रै छ अहिले गणतन्त्रले परिवर्तन के दियो तपाईँलाई नेपालको नागरिकलाई चाहिँ के चाहिँ दियो ल भन्नुहोस् न के दियो ल भन्नुहोस् ल समृद्धि दियो कि तपाईँको स्वाभिमान बचाउने काम गर्यो कि तपाईँको राष्ट्रिय एकताको भावना र राष्ट्रियताले बलियो बनाउने काम गर्यो कि के चाहिँ दियो स्वाभिमान बचाउने काम गरेको छैन र गणतन्त्रले स्वाभिमान बचो सत्तारूढ दलको नेताको घर घरमा गएर तिमीहरूको यो झगडा नगर भनेर भन्न जाने त्यो हाम्रो नेपाली जनताको स्वाभिमान त्यही हो हाम्रो स्वाभिमान त्यही हो हाका हकी देखादेखि लुकी छिपी होइन देखादेखि घुस खाने भ्रष्टाचार गर्ने दण्डहीनताको स्थिति छ जसले भ्रष्टाचार गरेछ अकुत सम्पत्ति कमाएको छ तिनीहरू चाहिँ खुल्लम खुला गरेर हिँड्ने जसले ज्यान मारेको छ सर्वोच्च अदालतले सर्वोच्च जन्मकैदको घोषणा गरेको छ तिनीहरू खुल्लम खुला हिँड्ने के नेपाली जनताको स्वाभिमानी हो यही नेपाल जनताले खोजेको यही हो त कुनै बेलामा चाहिँ बैठक बस्दाखेरि पनि त्यहाँ चाहिँ कोही बाहिरी या तत्त्व एकजना चाहिँ बसेर चाहिँ डिसिजन लिने भन्ने कुरा पनि त थियो नि त्यति बेला परिवर्तन छ नि परिवर्तनले उपलब्ध अब स्वाभिमान समृद्धिको कुरा गर्ने हो भनेदेखि स्वाभिमानकै कुरा गर्ने हो भने पछि चाहिँ गुमिसकेको भूमि जति बेला चाहिँ हामी स्कुलमा पढ्दाखेरि पनि त्यो भूमि त हाम्रो म्यापमा अटाउँदा पनि अटाउँदैन थियो त्यो कुरालाई चाहिँ म्यापमा समावेश गर्नु त्यो पनि त एउटा गौरवको कुरा होला म तपाईँहरूले चाहिँ राप्रपाको मान्छेहरूलाई के भन्ठान्नुहुन्छ भने एउटा भ्रम तपाईँहरूमा के छ भने राप्रपा र राप्रपाका नेता कार्यकर्ताहरू भनेको परिवर्तनको विरोधी भनिन्छ परिवर्तनको विरोधी होइन हामी परिवर्तनलाई आत्मसात गर्ने हामी एउटा प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति हौँ त्यो परिवर्तन निरन्तरतासहितको परिवर्तन हुनु पऱ्यो सकारात्मक परिवर्तन हुनु पऱ्यो तपाईँको जङ्गलमा डढेलो लाग्यो भने जङ्गल परिवर्तन हुन्छ नि अब यो त परिवर्तनको अब यो परिवर्तनले उपलब्धि दियो भन्ने तपाईँको हो सधैँ खुट्टामा रोग लाग्यो खुट्टा काट्नु पऱ्यो र कृत्रिम खुट्टा राख्नु त्यो पनि परिवर्तन हो नि यो त परिवर्तन भएको छ भने रमाएर बस्ने परिवर्तनले सकारात्मक परिणाम दिनु पऱ्यो त्यसले उपलब्धि दिनु पऱ्यो परिवर्तन वरदान हुनु पऱ्यो परिवर्तन पाप अभिशाप भएर त्यसलाई परिवर्तन मान्नु हुँदैन नेपालीहरूको नियति परिणाम चाहिँ तपाईँले त्यो त परिवर्तन अभिशापै भयो केही मुठीभर नेताहरू को त्यो दिन दुगुना रात चौगुना हिजोको स्थिति दुई वर्ष चार वर्ष अगाडिको आर्थिक स्थिति अहिलेको स्थिति हेर्नु न त्यो मैले यहाँ व्याख्या विश्लेषण गरेर राख्नुपर्छ तपाईँको आँखाले देखिराख्नु भएको छ हाम्रो त दुईवटा आँखाले हेरेर तपाईँहरूले त हजारौँ आँखाले मिडियामा काम गर्ने तपाईँहरू प्रबुद्ध व्यक्तिहरूले हजारौँ आँखाले हेरिराखेको अवस्था छ स्थिति जे हो जस्तो हो छर्लङ हामी त्यही विषयमा छलफल गरौँ न मलाई कुरा केही लुकाउनु पनि पर्ने छैन कुनै बढाइ चढाएर कुरा भन्नुपर्ने पनि छैन कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन कसैप्रति मैले दुर्भावना पूर्ण दृष्टिकोणले हेर्नु पनि छैन तपाईँको प्रश्नको मैले उत्तर राम्रोसँग दिनै पाएको छैन तपाईँले गणतन्त्र आयो गणतन्त्रले मुलुकमा समृद्धि ल्यायो स्थायित्व ल्यायो हाम्रो स्वाभिमान बलियो भयो राष्ट्रिय एकता बलियो भयो भने म पनि मान्छु नि यसले बनाएन हाम्रो राष्ट्रिय एकताले बलियो बनाउने काम गरेन हामी कहाँ समृद्ध नेपाली जनताले समृद्ध बनाउने नेपाली जनताले सुखी बनाउने काम गरेन यसले व्यथिति बढायो विसङ्गति बढायो विकृति बढायो हाम्रो राष्ट्रिय एकतामा आँच ल्यायो यहाँ भ्रष्टाचार चाहिँ यति रूपमा मौलाउने काम गर्यो त्यस कारण यो परिवर्तन उसले मूल भएन थियो भनेर भन्न सक्ने ठाउँ थियो थियो त एउटा डर पनि त होला नि कुनै एउटा व्यक्तिप्रति कुनै एउटा संस्थाप्रतिको डर नेपाल कहिले पनि पराधीन भएर बस्नु परेन हामी सधैँ स्वाधीन तपाईँको हो हाम्रा छिमेकी राष्ट्र त कयौँ वर्षसम्म पराधीन भएर बस्नु पऱ्यो नि कमसेकम हामी कसैको पराधीन भएर बस्नु सानो देश भए तापनि एउटा सानो देश भए तापनि हामी कहिले पनि कसैको अधीनमा
पराधीन भएर बस्नु परेनौँ. हामी सधैँ स्वतन्त्र राष्ट्रको रूपमा बसिराखेका छौँ. अहिले त्यही त भने नि एउटा कारी लाग्दो अवस्था पुगेछ भने पार्टीको झगडा मिलाउन विदेशीहरू उसको नेताहरूको घर घरमा गइदिने लाज हुने. सर तपाईँले एउटा चाहिँ मेन कुरा के गर्नुभयो भनेदेखि चाहे त्यो अहिलेको शक्ति होस् अथवा चाहिँ हाम्रो परापूर्व कालदेखि चलिआएको शक्ति किन नहोस् होइन, त्यो दुइटै एकै ठाउँमा आएर चाहिँ मुलुकलाई समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर भन्दाखेरि यो चाहिँ ठ्याक्क नर्थ पोल र साउथ पोललाई एकै ठाउँमा ल्याउने जस्तो हुन्छ होइन. अहिलेको प्रेजेन्ट सर्कमस्टान्सेसमा त्यो सम्भव छ? सम्भव नहुने चाहिँ संसारमा केही छ भनेको तपाईँले नियत सफा राखेर इमान्दारीपूर्वक तपाईँ सत्प्रयास गर्नुहोस्. यो देशको समृद्धि गाह्रो छ, गाह्रो छ. यो परम्परागत शक्ति र यो आधुनिक शक्तिको बिचमा एकता जब सम्भव हुन्छ तब जब सम्भव हुन्छ जब नियत सफा हुन्छ. यो देशलाई हामी जोगाउनुपर्छ है, यो देशमा साँच्चैकै समृद्धि ल्याउनु पर्छ है मूलभूत कुरा भनेर. यो सोच्ने हो भने राष्ट्रभक्ति दिमागमा राखेर हिँड्ने हो भने जनताको माया चाहिँ दिमागमा राखेर हिँड्ने हो भने यो असम्भव कुरा हो र. हिजो हिँडेकै हो नि, हिजो हिँडेको हो. तपाईँ कम्युनिस्ट पार्टीको नेता पहिलोपटक राष्ट्र संस्था भएको बेलामा प्रधानमन्त्री भएको हो, असम्भव थियो? असम्भव छैन नि. देशका हामीलाई चाहिएको के हो भने देश चाहियो, प्रजातन्त्र चाहियो. हुन्छ राजाराम सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो. यो बेलामा चाहिँ सरकारले गरिरहेको काम कारवाही र मुलुकले लिन नसकेको फड्को लगायतको विषयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. ल मेरो पनि धेरै धेरै धन्यवाद. अनि यो आदरणीय दर्शक दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु. हजुर हस् धेरै धेरै धन्यवाद. दर्शक दिनहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन. नमस्कार.